फेरि मध्यमा दि चुनाव हुन सक्ने सम्भावना बढो। सिरैयालाई चाहिँ जनकपुरमा जघन्य अपराधीलाई भन्दा पनि निकृष्ट व्यवहार भयो, गृह मन्त्रालयको प्रतिशोध हो। रविमाथि केही छानबिन हुँदैन, हुँदैन, किनभने उसलाई छानबिन भने सरकार जान्छ। सरकारी लेटर प्याडमा मानव तस्करी प्रधानमन्त्रीको कार्यालयमा, कार्यालयमा म्याप थपियो। अहिले उनी थुनामा छन्, प्रहरीमा, जनकपुरको ताता गर्मीमा। तर त्योभन्दा ठुलो त समाचार बेच्ने हो नि, राष्ट्र नै विप्लव बनाउने खालको सूचना भन्छ नि, त्यो मान्छे को हो, त्यो मान्छेलाई पकडाउ पुर्जी जारी भएर मुद्दा पर्छ कि पर्दैन। अनि यो टिकापुर पनि यो तर्साउने मात्रै हो कि यो सम्झौतामा टुङ्गिन्छ, यो अगाडि बढ्दैन। अब नेपाली काङ्ग्रेस चाहिँ, अब नेपाली काङ्ग्रेस कैलाश श्रीवा पार्टी भयो, अब एउटा सहकारीवाला, एउटा नायरतावाला। पुष्पकमल दाहाल पनि अपराधीलाई संरक्षण गर्नेतिर लागेका छन्। अब अब कुन चाहिँ साँडेको सिङ फुक्लिने हो, यो कैलाश श्रीवाको सिङ फुक्लिन्छ कि रवि लामिछानेको सिङ फुक्लिन्छ? राम्रा खेलाडीलाई भिसा नदिएपछि यो कुन क्रिकेट कसले अन्तर्राष्ट्रिय केही संस्था होला नि, त्यसले यो खेल अमेरिकाबाट बाहिर निकाल्नु पर्यो। भाग शान्ति जाए नेपाल लाल छाला भन्छ। कैलाश श्रेयालाई बताउँदैन भने बच्दैन भनेर संसदमा पनि कैलाश श्रेयालाई काँध हालेका छन्। पत्रिका बन्द भएको छैन, पत्रिका निस्केकै छ, समाचार छाप्न रोकिएको छ, समाचार छाप्न रोकिएको छैन, जे जे छापे पनि भयो, जे जे छापे प्रमाणहरू जे जे भए पनि भए पनि छापे भयो। तर फेरि के हो भने त्यसपछि चाहिँ जब पक्राउ परेपछि चाहिँ सहकारीको सह पनि छैन। फेरि रवि लामिछानेले पनि अरूको डडालनाको जुम्रा देखे। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तिन दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दियो अदालतले धनुषा जिल्लाले कैलाश सिरैयालाई। अब यो विषयले कस्तो मोड लिन्छ, प्रक्रिया कता जान्छ, बताइदिनुहोस् त, के छ कानुनी प्रावधान? अब रवि लामिछाने अथवा गृहमन्त्रीले यो दुई धारको तरबार चलाए, यो तरबारले कि कैलाश श्रेयालाई सिद्ध्याउनुपर्छ, कैलाश श्रेया सिद्धिएनन् भने त्यो तरबारले रवि लामिछाने आफै सिद्धिन्छन्। अब अहिलेको बेलामा जुन सहकारीको नियमित रूपमा कान्तिपुरले समाचार छापो, अब त्यसको प्रतिशोधका लागि हो कि होइन भन्ने कुरो केही समय प्रतीक्षा गर्नुपर्छ। अब कैलाश श्रेया पनि जम्मै गणतन्त्र सब मैले ल्याइदिएको, लोकमानको जागिर पनि मैले खोज्दिएँ भनेर सार्वजनिक अभिव्यक्ति दिए। अब यसले त हामीहरूले त लोकमानको अयोग्यताको फैसला अदालतले गरौँ भन्थ्यौँ, अब कैलाश श्रेया मैले गराएँ भन्दो रहेछन्। अब अस्ति एउटा यो सिधा कुराका युट्युब च्यानल ती पत्रकारले स्ट्रिङ अपरेसनको केही समाचार छापे, त्यहाँ पनि यो कुरो आउँछ, कैलाश श्रेयाले भनेको कुरो अदालतले मान्छ, उहाँको अदालतमा पनि पकड्छ। अब यो लोकमानको अभिव्यक्तिले त्यो कुरो पनि अलिअलि के हो कुरो देखिन्छ। अब अहिले अनुसन्धानको क्रममा छ र मेरो चाहिँ अन्दाजमा यो सम्झौतामा टुङ्गिन्छ, यो अगाडि बढ्दैन। अब यसका पछाडि पुष्पकमल दाहालको उठ्तीपुर्ति पनि छ भन्ने सुन्छु, लगानी असुली पनि छ भन्ने सुन्छु, के हो लगानी असुली, केमा सम्झौता हुन्छ, र अब अस्तिको जुन पक्रेका दिनको भोलिपल्टदेखिको दुईवटा अङ्क कान्तिपुर निस्को, त्यसमा सहकारीको सह पनि छैन। अब काङ्ग्रेस पनि सम्झौतामा जाला, अब पुष्पकमल दाहालले नपकडी भनेको थियो पकडी भन्छन्, उनले सार्वजनिक रूपमा अभिव्यक्ति नै दिए। अब यसले धेरैवटा कुराको उजागर गर्छ र केही समय यसलाई चाहिँ के हो भने प्रतीक्षा गर्नुपर्छ। अब मुद्दा चलिसकेपछि कानुनी बाटामा गयो। अब यसका धेरैवटा कुरा, उहाँ पहिले नेपाली हो कि होइन, नेपाली हो भने सद्य नागरिकता कि कृत्य नागरिकता, त्यो जुन नागरिकता सही गर्ने हाकिमको सही हो कि कृत्य नै हो, ती रेकर्ड के भए अथवा छन् अथवा छैनन्, ती धेरै कुरा हेरिसकेपछि मात्रै उनको मुद्दाले कुन रूप लिन्छ त्यो चाहिँ त्यतिखेर भन्न सकिन्छ। तर यसले एउटा राजनीतिक रूप चाहिँ किन लिइसक्यो भने, अब नेपाली काङ्ग्रेस चाहिँ, अब नेपाली काङ्ग्रेस कैलाश श्रीवा पार्टी भयो, अब जम्मै नेपाली काङ्ग्रेसले काँध थापेर हिँडे आज, एउटा सञ्चार माध्यम, र अर्को फेरि एउटा अहिले भ्रम के सिर्जना गरिएको छ भने
यो पत्रकारिताको स्वतन्त्रता हनन भयो भन्ने पनि केही आइरहे आज. अब त्यहाँ समाचार छापेको कारणले प्रेस सम्बन्धी कानुन अथवा विद्युतीय कारोबारको कानुन बमोजिम त्यो लेख छापिएको कारणले मुद्दा चलाएको भए त्यो चाहिँ फेरि प्रेस स्वतन्त्रतामा हनन हो. तर अब पत्रकार हुने बित्तिकै टोटल जम्मै ब्ल्याङ्केट चाहिँ तपाईँको कभर त गर्दैन बिमा जस्तो. उनले जे गरे पनि गाडी एक्सिडेन्ट गरे पनि पक्रिन नमिल्ने, उनले अर्को कभर अपराध गरे पनि पक्रिन नमिल्ने भन्ने त होइन. पत्रिका सम्बन्धी कसुरमा चाहिँ पक्रिन नमिल्ने. तर यो त पत्रिका सम्बन्धी कसुर होइन, उहाँको नायकता सम्बन्धी कसुर हो. भोलि अरू अरू पनि कसुर आउलान्, लिखत सम्बन्धी कसुर आउलान्. त्यसैले यो पनि अलिकति पत्रकारले अब जे जे ज जसले उहाँलाई समर्थन गरे, काङ्ग्रेस पार्टीले नै समर्थन गरौँ, देशी विदेशी सञ्चार माध्यमले गरे, अमेरिकन एम्बेसीले नै गरौँ, अब यो यो चाहिँ अलिकति बुझ्न सकिने कुरा भइराखेका छन्. अब केही समय प्रतीक्षा गरौँ. अब यता रविले प्रधानमन्त्रीले नचाहँदा नचाहँदै यो कदम चाले भन्ने त बाहिर आइराखेकै छ. अब प्रधानमन्त्रीको पनि त्यस्तो अभिव्यक्ति आयो भनेर तपाईँले भन्नुभयो. एकातिर यो प्रक्रिया अगाडि बढिसकेको सिरोइयाको कुरा कानुनी प्रोसेसमा छ, अदालतले के गर्छ, उनले कति डकुमेन्टहरू जुटाउन सक्छन्, यसको सच्चाइ के हो भोलि आउला, त्यस पछाडि फेरि समीक्षा गरौँला. तर अहिले रविमाथि पनि त फेरि महान्याधिवक्ता र रवि लामिछानेमाथि पनि रिट निवेदन दर्ता भएको स्थिति छ. यो चाहिँ प्रोसेस कसरी अगाडि, त्यो चाहिँ के हो, त्यो चाहिँ सामान्य कुरो हो. रवि लामिछाने लायक सहकारीको विषयमा कुनै उजुरी छैन भनेर एउटा महानाधिवक्ताले सर्टिफिकेट दिए. हाम्रो कानुनी व्यवस्थामा महानाधिवक्ताले अमुख व्यक्तिलाई त्यो पुलिसले दिन सक्छ, पुलिस रिपोर्ट भन्छ नि, उसित चाहिँ तथ्याङ्क हुन्छ. अब महानाधिवक्ताले यसलाई चाहिँ कुनै पनि कसुरमा संलग्न छैन, कहीँ जाहेरी पनि छैन, कहीँ आरोप पनि छैन भनेर एकदम भव्य एउटा सर्टिफिकेट दिए. अब तिरी निवेदकले के प्रश्न उठाए भने महानाधिवक्ताको काम कर्तव्य अधिकारमा यो चाहिँ तपाईँको सर्टिफिकेट दिने काम उनको होइन. अनुसन्धान गर्ने एजेन्सी अर्कै छ. अनुसन्धान गर्ने एजेन्सीले मुद्दा सरकारी वकिलमा बुझाएपछि मात्रै महानाधिवक्तालाई थाहा हुन्छ. यो चाहिँ अधिकार क्षेत्र मेन हो र उनले गरेको काम संविधान र कानुन विपरीत हो भनेर रिट लिएर गर्छन्. अनि प्रशासनले तर्फिट गरिदियो. अनि अहिले अदालतले इजलासबाट के भन्यो भने रिट दर्ता गर्न चाहिँ मिल्ने हो. अब फेरि दर्ता गर्ने ठाउँमा त्यहाँ पनि अब जम्मै न्यायाधीश भइरहेछन्. अब यो देशको दुर्भाग्य, ढाँचा काँचा दही दस्तुर चाहिँ ढाँचा मिलेको छ कि छैन हेर्नुपर्ने तल्ला पदाधिकारीले, उहाँहरू पनि न्यायाधीश हुन थाल्नुभएको छ. अनि न्यायाधीशले के भन्नुभयो भने यसलाई त बदर गरिदिया छ दरपिट गर्ने, अब यो मुद्दा पेशी दर्ता गर, न्यायाधीशले हेर्छन्. न्यायाधीशले हेर्दा चाहिँ कारण देखाउ आदेश जारी हुन पनि सक्छ, नहुन पनि सक्छ भनेर त्यति मात्रै गरेको. यसको पनि ठुलो त्यति ठुलो रवि लामिछानेको विरुद्धमा एकदमै यसले ठुलै पाहाडै चाहिँ पर्वतै खस्यो भन्ने होइन. यो प्रक्रियामा छ. अब के प्रचण्डका विरुद्धमा त सयौँ सर्वजना मुद्दा होलान्, केही भएको छैन भने यो मुद्दाले केही हुँदैन, त्यत्रो ठुलो इस्यु होइन यो. तर इस्यु चाहिँ ठुलो चाहिँ के हो भने एउटा सहकारीवाला, एउटा नागरिकतावाला. अनि नागरिकतावालालाई सहकारीवालाले नागरिकतामा कारवाही गरौँ. अब सहकारीवाला नागरिकतावाला के भन्छ भने अब दोहोरो पासपोर्टको पनि छानबिन गरौँ न त, यसैलाई मलाई उजुरी कायम गरी छानबिन गरी पाऊँ भनेर हिजो धनुषा जिल्ला अदालतमा कैलाश श्रीवाले भने. त्यो भने त छानबिन त हुनु पऱ्यो होला, तर अब दुर्भाग्य हाम्रो देशमा हाकिम छ, आफ्नो मन्त्रालयको हाकिम छ भन्दै त त्यहाँ त कसैलाई पनि कारवाही हुँदैन. प्रचण्डलाई नै भएको छैन, केपी शर्मा ओलीलाई नै भएको छैन, अनि शेरबहादुर एन्ड कम्पनीलाई नै भएको छैन. भनेपछि यो चाहिँ अब यो यो त्यही कारणले त यो व्यवस्था असफल भएको हो त. यहाँ त अपराधी बचाइन्छ, प्रचण्डले माधव नेपाललाई र बाबु रामजीलाई बचाइदिनुभयो र पोखरा गएर महान क्रान्तिकारी मैले बल्ल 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 माधव नेपाल र बाबु रामलाई बचाएँ भने. तर व्यवस्था त सिद्ध्याउनु भयो नि, किन सिद्ध्याउनु भयो, उहाँको सही भएको कागज, उहाँले सही नगराए भए जग्गा जाँदैन. अनि मुद्दा लगाएर हाल्नु भयो खरदार सुब्बा सचिवलाई, उनीहरूको त अन्तिम निर्णय होइन. त्यसैले पुष्पकमल दाहाल पनि अपराधीलाई संरक्षण गर्नतिर लागेका छन्. यो व्यवस्थै अपराधीका लागि आएको व्यवस्था हो. सहकारीका अपराधीलाई पनि कारवाही हुँदैन, क्यान्टनमेन्टका अपराधीलाई पनि कारवाही हुँदैन, गिरीबन्धुका अपराधीलाई पनि कारवाही हुँदैन, खालि यी दुईवटा
साँढे अब अब कुन चाहिँ साँढेको सिङ फुक्लिने हो अब यो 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 साँढे जुदाई सकिएपछि तय होला। दुईवटामा एउटा एउटा साँढेको चाहिँ सिङ राम्रैसँग फुक्लिन्छ, यो कैला श्रेयाको सिङ फुक्लिन्छ कि रवि लामिछानेको सिङ फुक्लिन्छ, त्यो चाहिँ अन्तिम यो खेल सकिएपछि साँढे जुदाई सकिएपछि मात्रै भन्न सकिन्छ। तर उजागर चाहिँ धेरैवटा प्रश्न उठाए। अब अहिले यो मात्रै कुरा छैन, काङ्ग्रेस चाहिँ यही विषयलाई लिएर सडकमा जाने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले सदनको भूमिकामा पनि अब प्रतिरोध गर्ने, सदनमा पनि लड्ने, सडक पनि आन्दोलनमा पनि जाने भन्ने खालको कुरा नेपाली काङ्ग्रेसले निर्णय गरेको छ, र सायद प्रतिपक्षी मोर्चा नै सडकमा आउने कुरा होला, अब त्यतातिर गएको हो कि परिस्थिति भन्ने देखा परेको छ। यो काङ्ग्रेसको यो निर्णयलाई चाहिँ तपाईँले कसरी? अब त्यो त 13 गते उनीहरूले भनि नै सके, 1:30 बजे बिरगुडी मण्डपमा। अब यो चाहिँ अब प्रतिपक्षी दल हो, अब मन्त्रालयमा पैसा खाऊ छैन, गैर कानुनी काम गरौँ छैन, कुर्सी रवि लान्छानेले खोजिदिएर लगिदिइहालो। अब काङ्ग्रेस चाहिँ काम नपाएपछि जुलुस लाउन थाल्छन्, भट्टजार गर्न पाउन्जेली मन्त्रालयमा भट्टजार गर्छन्, अन्याय अत्याचार गर्छन्, उद्योग कल कारखाना बेच्छन्, अनि धन्दा सकिएपछि अनि सडकमा जान्छन्, जान पाउँछ त। र यसले एउटा चाहिँ राम्रो सङ्केत के गरौँ भने यी हिजोका 12 बुँदेका मानिस, यी सञ्चार माध्यमसहित एक भएर हिजो एउटा ठुलो बँदेल मारेर ल्याए, त्यो बँदेलको मासु अहिले रवि लामिछाने प्रचण्ड अनि केपी शर्मा ओलीले मासु खान थाले भित्र बसेर, अब बाहिर यसो चाहिँ ढोकाबाट च्याएर गन्ध सुक्छन्, मग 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 भाषण आएको छ। आफूले चाहिँ दिल्लीबाट मारेर ल्याएको बँदेलको मासु खान पाइएन। औ यो चाहिँ शुद्ध मासुको झगडा हो यो बँदेलको। तर हिजो एक भर जुन बँदेल मारेर ल्याएर अहिले बँदेलको मासुमा जुन झगडा गर्दैछन् यिनीहरू, त्यसले चाहिँ के गर्छ भने यो व्यवस्थाको अब औचित्य सकियो कि यी मिलेर ल्याएको बँदेल मार्ने मान्छे यिनीहरू अब त्यही बँदेलको मासुमा झगडा गर्दैछन्, अब यी झगडा गरिसकेपछि चाहिँ एउटा के हुन्छ भने एउटा कोर्स अब लिन्छ यसले। र यो कोर्स चाहिँ के हो भने यत्रो संविधान सभाबाट आएको संविधानले पनि विवाद समाधान संसद, त्यत्रो लगानी गरेर बनाएको संसद, यत्रो ठुलो चाहिँ सिङ्गापुर बनाइदिने नेता र पार्टी भएका देशमा विवादको समाधान त सम्मत संसदबाट रहन्छ नि त, विवादलाई त सडकैमा जानु पर्दो रहेछ नि। अब राजनीतिक विवाद सकियो, अब विकासका कुरा मात्रै भन्थे नि, राजनीतिक विवाद त रहेछ नि त, बाँकी काङ्ग्रेसलाई पनि रहेछ। र अब एउटा चाहिँ के भयो भने काङ्ग्रेस पार्टीलाई अब म सबभन्दा बढी सङ्कट काङ्ग्रेस पार्टी देखिरहेको छु। म काङ्ग्रेस भनेको लहरामा चाहिँ थाङ्रामा फल्ने र लहरा पार्टी, अब कम्युनिस्टले निकालिदियो, अब सायद आउँदो चुनावमा अब यही रूपमा जाने हो भने यही बजेट अगाडि र पछाडि केपी शर्माले आफूले संसद विघटन गरेको कुरालाई जस्टिफाई गर्नका लागि फेरि मध्यावधि चुनाव हुन सक्ने सम्भावना बढो। मध्यावधि भयो भने अनि जम्मै कम्युनिस्ट रवि लामिछाने एक हुन्छन्, अनि काङ्ग्रेसलाई चाहिँ रवि लामिछानेको ठाउँमा पारिदिन्छन्। यो कम्युनिस्टको घोषित नीति त तपाईँलाई पनि थाहा होला, पहिलेदेखि नै उनीहरू प्रशिक्षण दिँदा के भन्थे भने हामी पहिले काङ्ग्रेससँग मिलेर राजा फ्याँक्छौँ, राजा फ्याँकिसकेपछि काङ्ग्रेस फ्याँक्छौँ। हाम्रोमा सत्ता पक्ष पनि कम्युनिस्टै हुन्छ, प्रतिपक्ष पनि कम्युनिस्ट नै हुन्छ, त्यो चाहिँ हाम्रो कम्युनिस्टको सिद्धान्तको कुरा हुन् भनौँ। अब नेपाल त्यो बाटोमा गयो, अब यो चुनाव पनि मध्यावधि हुनसक्छ, त्यो कुरो प्रचण्डले आउँदो चुनावमा देखाइदिन्छु भनिसके। त्यसैले अब काङ्ग्रेस आफ्नो सिद्धान्तमा पुनरावलोकन गरेन भने बिपीको काङ्ग्रेस भएको चाहिँ नेपाली काङ्ग्रेस अब सिरैयाको काङ्ग्रेसमा परिणत भयो। अब नेपाली काङ्ग्रेस सिरैया लेखिदियो, कहाँ पुगेछ नेपाली काङ्ग्रेस हेर्नुहोस् त, अब जम्मै आस कहाँ रहेछ भने कैलाश श्रेयाले हाम्रो पार्टी बचाइदिए बच्छ, कैलाश श्रेयाले बचाउँदैन भने बच्दैन भनेर संसदमा पनि कैलाश श्रेयालाई काँध हालेका छन्। अनि चाहिँ त गयो भने अस्ति पक्राउ गर्दा पनि सब काङ्ग्रेसी आएर गयो भने
कैलाश श्रेष्ठलाई नेता माने होइन, त्यो त सबैले नै यसमा प्रतिक्रिया दिएको स्थिति छ। राप्रपाले एमालेकै पनि केही नेताहरू बोलिराखेका छन्। माओवादीले त प्रचण्डले यो पक्रिनु भनेकै थिएन, रविले पक्रेको भनेर प्रचण्डको कोटरीले बोलिरहेछ। शासन कसले चलाएको रहेछ त? सिरैयाले भन्छ, सिरैयाले बहुदल पनि उसैले गणतन्त्रमा अहिले ल्याइदिएँ भन्छ, ऊ भन्छ लोकमानलाई हटाइदिएँ मैले भन्छ। भनेपछि त यहाँ त धेर अघि मैले भने नि धेरैवटा प्रश्नहरू उठे। सामान्य घटना हो नि, पत्रिका बन्द भएको छैन, पत्रिका निस्केकै छ, समाचार छाप्न रोकिएको छ, समाचार छाप्न रोकिएको छैन, जे जे छापे पनि भयो, जे छापे प्रमाणहरू जे जे भए पनि भए पनि छापे भयो। तर फेरि के हो भने त्यसपछि चाहिँ जब पक्राउ परेपछि चाहिँ सहकारीको सह पनि छैन, फेरि स त हुनुपऱ्यो नि सहकारीको। त्यसैले अब कैलाश श्रेष्ठ पनि सम्झौतामा टुङ्ग्याउन खोज्दैछन्, रवि लामिछाने पनि सम्झौतामा टुङ्ग्याउन खोज्दैछन्, काङ्ग्रेस त सम्झौता टुङ्ग्याउन खोजेकै छ, प्रचण्ड पनि सम्झौतामा टुङ्ग्याउँछन्। अब यो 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 कैलाश श्रेष्ठको यो यो रवि लामिछानेको काण्ड अब अवश्य अब 4-5 दिनभन्दा बढी यो अब तात्दैन, यो अब सेलाउने ग्रुपमा गयो। किनभने ए हामी मृग मारेर ल्याउने मान्छे, बँदेल मारेर ल्याउने मान्छे, हामी नै बँदेलको मासुमा झगडा गर्न थाल्यौँ भने त फेरि राजा आएर बँदेल लगिदिन्छ भन्ने पनि यिनीहरूलाई चिन्ता छ। यो व्यवस्था विरुद्ध मान्छे पनि हिँडिराखेका छन् देशभरिमा, मान्छेलाई चाहिँ नैराश्यता छ, यो व्यवस्था यी नेता यी पार्टीले केही गरेनन् भनेर सब एक नम्बर गियर लाएर लुट्नमा लागेका छन्। त्यसैले अब फेरि सम्झौतामा जान्छ यो केही अगाडि मेरो चाहिँ अन्दाजमा। र अस्ति पनि काहीँ यो मैले अब हुन पनि सक्छ नहुन पनि सक्छ, काहीँ सुने अनुसार यी 3-4 जना मान्छे सम्झौतामा बसेका थिए, काङ्ग्रेसलाई पनि अब रवि लामिछानेलाई योभन्दा बढी नखेद, अनि कैलाश श्रेष्ठलाई पनि योभन्दा बढी नखेद भनेको थियो। तर आउँदा पत्रमै कैलाश श्रेष्ठलाई लेख्ने त होइन पत्र पत्रिकामा, त्यहाँ त अरू टिम छ, टिमले स्वाट समाचार हानेर भोलिपल्ट छापिदियो, ए अघिल्लो दिन सम्झौता गरेर जाने, अब अहिले तिमी पनि मेरो विरुद्ध नआऊ, म पनि तिम्रो विरुद्ध नजान्न, अब भागशान्ति जय नेपाल है भन्ने सम्झौता भएकोमा कैलाश श्रेष्ठले सम्झौताको उल्लङ्घन गरेर सहकारीको समाचार छापिएको कारणले एग्रेसिभ भएर रवि लामिछानेले पक्राउ गरे भन्छन्। त्यो पनि हुनसक्छ, जे पनि छ नि हाम्रो जम्मा भन्न त कुनै कुनै यसै हुन्छ भन्न त चाहिँदैन। अब यो गठबन्धनको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? संविधानको र नेताकै भविष्य नभएको ठाउँमा गठबन्धनको भविष्यको तपाईँलाई किन चिन्ता? तपाईँलाई गठबन्धनले के गरेछ? नेपाली जनतालाई गठबन्धनले के गरेछ? केही गरेछ गरे छैन? र के हो भने अब मध्यावधिको बाटोतिर जाँदैछ। मध्यावधि कसरी हुन्छ? हुनसक्छ किन कानुनी प्रावधान नै छैन, अहिले जबरजस्ती गरेर सर्वोच्चको पैसा लाग्यो भने वैकल्पिक सरकार बनाउने परिस्थिति छ भने चाहिँ मध्यावधि हुँदैन। पुष्पको दाहालले जबरजस्ती 157 जुन विरोध हुँदा हुँदै विश्वासको मत लिएको के अर्थ हो भने 157 बाहेकले सरकार बन्छ त भन्दैन। 157 दल र पार्टी अथवा ती संसद सदस्य निर्वाचनमा जाने मध्यावधि निर्वाचनमा अब भएन भने भनेदेखि त अनि 138 लिएर अदालतमा मुद्दा हाल्न जानु पऱ्यो। 157 बाहेक त 138 पुग्दैन। अनि त्यतिखेर चाहिँ के हुनसक्छ भने अब प्रचण्डले फेरि यिनीहरूलाई ठुल्ठुला सपना बाँड्छन्, माधव नेपाललाई पनि भाग दिन्छन्, रविलाई पनि भाग दिन्छन्, तराईवादीलाई पनि भाग दिन्छन् टिकटमा, ल हामी सब मिलेर चुनाव लडौँ, काङ्ग्रेसलाई सिद्ध्याउँ भनेपछि जम्मैको एकट हुन्छ। त्यसैले 157 उहाँहरू इन्ट्याक्ट हुनु हो भने अर्को सरकार त बनेन। सर्वोच्च आत्मा गुजी भन्नु न, हिजो शेरबहादुर देवगामा जाँदा पनि 138 त सही लिएर गए, 157 यो अहिलेको प्रचण्डको विश्वासको मतवाला मान्छे एक ठाउँ बसे भने 138 कहाँ पुग्छ त? पुग्दैन, 138 नपुग्ने त सर्वोच्चले रिट जारी गर्दै गर्दैन। त्यसैले सर्वोच्चको फैसलाको भनाइ चाहिँ अब फेरि मध्यावधि गरे तर फेरि माधव नेपाल, रवि लामिछाने यी जम्मै मान्छे चाहिँ हो हामी सरकार बनाउँछौँ, 138 बढी हामीसित छ भनेर सर्वोच्चमा निवेदन गयो भने चाहिँ फेरि भयो चिन्त्यो। ठिक छ, यो कता जान्छ अब हेर्दै जाउँ। काङ्ग्रेस पनि आन्दोलनमा भन्दैछ, विपक्षी घटक पनि आन्दोलनमा गयो भने अर्को दृश्य देखिनेवाला छ। सबै कुरा अब एक खालको छरपष्ट र अस्थिरताको स्थितिमा देखा पर्यो।
अब यही बेला राजाको भूमिका गतिविधि आदि इत्यादि पनि सुरु भयो भन्ने भन्छन् मान्छेहरू. राजाले पनि एउटा एक्सर्साइज पुरा गरे, अब अगाडि बढ्दैछन् भन्ने खालको चर्चा गर्छन्. यो मान्छेहरू मनको लड्डु खाइरहेछन् कि साँच्चै परिस्थिति त्यस्तो पनि बन्दैछ? अब जनता चाहिँ यो व्यवस्था, यी नेता, यी पार्टीसँग वाक्क भए. राजाले एजेन्डासहित आउने हो भने राजालाई सपोर्ट गर्छन्, तर नेपाली जनता अँध्यारोमा बिना एजेन्डा कहाँ जान्छ? कालो सुरुङमा त नेपाली जनता चिर्लान् जस्तो मलाई लाग्दैन. अब राजाले किन हिम्मत गरिराखेका छैनन् एजेन्डासहित लिएर आउन? अब यो समयको कुरा हो कि केही कुरा हो कि? र त्यो बाहेक त मलाई त्यति ठुलो राजाको केही कदम होला जस्तो मलाई लाग्दैन. ऊ उहाँले मन्दिर गर, कृष्ण मन्दिर, अर्को चाहिँ के मन्दिरमा गएका कारणले 20-50 हजार मान्छे आएकैका कारणले, असङ्गठित शक्ति आएकै कारणले भोलि राजा नै आइहाल्लान् भन्न म सक्दिनँ. र राजा जे प्रक्रियाबाट गए, राजा त्यही प्रक्रियाबाट आउनुपर्छ. ठिक छ, यो उहाँको लागि त्यो परिस्थिति के हो भन्ने कुरा मैले तपाईँलाई जिज्ञासा राखेँ, तपाईँले भनिहाल्नुभयो. अब ठोस कार्यक्रम बिना यो सम्भव अहिले देखिँदैन भन्ने कुरा तपाईँको छ. त्यो आगामी दिनमा उहाँका गतिविधि पनि कसरी जान्छन् हेरौँला, समीक्षा गर्ने पर्याप्त समय छँदैछ. अनि सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ. जाँदा जाँदै अब रवि पछाडि हट्दैनन्, रविले निश्चित एउटा उद्देश्य बोकेका छन्, उनले चाहिँ भ्रष्टहरूमाथि यसरी प्रहार गरिरहन्छन्, व्यतिथिमाथि उनको प्रहार निरन्तर जारी रहन्छ, र उनले टिकापुर त अब सदनमै उभिएर बोलेका छन्, त्यो पनि खोज्छन्, र अब यो त रवि पछि हट्ने होइन, सम्झौता गर्ने होइन, अरू थप एक्सनमा जाने तयारी गर्दैछन्, र अब आर्जुको पालो भनेर सञ्चार माध्यममा चर्चा गरिएको छ. पक्राउ पर्ले नि आर्जु भन्ने शीर्षक राखेर ठुल्ठुला टेलिभिजनवालाहरू समाचार बनाइराखेको स्थिति छ, सञ्चार माध्यमहरूमा यस्तो आइराखेको छ. तपाईँ के देख्नुहुन्छ, अब रविले यो विषय पनि अध्ययन गरेर अगाडि बढाउन सक्छन्, या अब यो टुङ्गिन्छ र जागिर खाने कुरा मात्रै हुन्छ? अब यो मलाई यो व्यवस्थामा अब जम्मै भ्रष्ट र गैर कानुनी काम गर्ने र अपराधीको जमात हो यो. रवि लामेछालाई पनि अपराधीको ट्याग लागेको, ठगको ठगीको ट्याग त लागेको छ, त्यसमा त पीडित मान्छे पनि छन्, त्यो औषधि खान नपाएर मर्दै मर्न आँटेको मान्छे, त्यो चाहिँ तपाईँको खाद्य नकिनेर खान सहकारीको पैसा निकालेर खान पाउनुपर्ने मान्छे, सहकारीको पैसा निकालेर बच्चालाई फिस तिरेर पढाउनु पर्ने मान्छे, आखिर सराप्ने त धेरै छन् नि. तर जुन हुङ्कार गरेर संसदमा रवि लामिछानेले बोले, त्यसमध्येको 10-15% मात्रै काम उनले गरिदिए भने उनलाई नेपाली जनताले धन्यवाद दिनुपर्छ. तर उनी पनि यो सहकारीको लागि मात्रै, आफ्नो समाचार आउनका लागि, रोक्नका लागि मात्रै यो सम्झौतामा गएका हुन् भने, र मेरो समाचार सुनाइअनुसार चाहिँ उनी सब त्यहाँ पनि भने नि मिलाउनुपर्छ भने नि, त्यो असलमा मिलाउनैमा हिँडे जाने नि. र मलाई लाग्दैन होइन, मिला त्यो राजनीतिमा बोल्ने एउटा गर्ने एउटा हुन्छ, फेरि जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन. कोही नेताले भ्रष्टाचार गर्छु भनेर सुनिएको छ तपाईँले? छैन नि. भाषण गरौँ भने भ्रष्टाचार विरोधी भाषण गर्छ केपी शर्मा ओली र माधव नेपाल, योभन्दा त भ्रष्टाचार विरोधी कोही रहन्छ भन्छ? सबभन्दा बढी भ्रष्टाचारी र अनियमित गर्ने मान्छे माधव नेपाल, ललिता निवास, त्यहीँ त मान्छे त छँदैछ बालुवाटारमा. अब गिरिबन्धु जानुहोस्, उहीँ छँदैछ. सबभन्दा ठुलो घोटाला त्यहाँ छ, सबभन्दा ठुलो घोटाला, सबभन्दा इतिहासमा सबभन्दा ठुलो घोटाला. तर अब रवि लामिछानेले पनि अरूको डडल्लाको जुम्रा देखे, आफ्ना र आफूलाई सपोर्ट गर्ने मान्छेको भुइँची पनि त छ नि. जायरवाला छँदैछ बाबुराम भट्टराई क्यान्टनमेन्टको, सर्वोच्च हातले भनिहालो. तर अब यो यसतर्फ चाहिँ किन आएन रवि लामिछाने? यो मन्त्री भने त निष्पक्ष मान्छे हो नि, तपाईँको पनि हो, मेरो पनि हो, काङ्ग्रेसको पनि हो, कम्युनिस्टको पनि हो, माओवादीको पनि हो, काङ्ग्रेसको पनि जम्मै हो नि. तर उनी जुन एकपक्षीय राखेर जुन कुरो गरिराखेका छन् नि, त्यो चाहिँ लेखे हो नि अलिकति शङ्का जन्माउँछ. उनी पनि यो भ्रष्टाचार, यो बोल्ने चाहिँ हो, गर्ने चाहिँ होइन. अब उहाँलाई एउटा ठुलो खत चाहिँ के आयो भने, राष्ट्रको सूचना बेच्ने भने उनले, उनी गृह मन्त्रालय पनि छन्, त्यो सूचना बेच्ने मान्छे के हो र त्यसलाई किन कारवाही हुँदैन? कोइला सिरियालाई त समाचार रोक्नका लागि गरे, म्याथ थपियो, अहिले उनी थुनामा छन् प्रहरीमा, जनकपुरको तातागर्मीमा,
तर त्योभन्दा ठुलो त समाचार बेच्ने हो नि, राष्ट्र नै विप्लव बनाउने खालको सूचना भन्थ्यो नि, त्यो मान्छे को हो, त्यो मान्छेलाई पक्राउ पुर्जी जारी भएर मुद्दा पर्छ कि पर्दैन, अनि यो टिकापुर पनि यो तर्साउने मात्रै हो कि अरू अरू जे जे घटना उनले बोले नि त्यो त के हो भने गरिदिए त मैले पनि खोजेको त्यही हो हेर्नुहोस्, तर खुट्टी हेर्दै पत्याइन्छ भन्छ नि, खुट्टी हेर्दा त म त खुट्टी त देख्छु भनेपछि अब टिकापुर यो सूचना बेच्ने यो केही कुरा केही पनि हुँदैन, खुट्टी हेर्दा भाग शान्ति जय नेपाल लाल सलाम भन्छ त्यति भएपछि भाग शान्ति जय नेपाल लाल सलाम भन्छ जम्मै पार समस्या समाधान जम्मै समस्या समाधान सर हामी अनि फेरि बाह्र भन्दै एक ठाउँमा बस्ने अनि भाग शान्ति जय नेपाल लाल सलाम भएपछि टुङ्गियो कुरो सहकारी पनि लाल सलाम हुन्छ अनि टिकापुर पनि लाल सलाम हुन्छ त्यो चाहिँ तपाईँको सूचना बेच्ने पनि लाल सलाम हुन्छ जम्मै थोक चाहिँ तपाईँको गिरिबन्धुदेखि लिएर चाहिँ तपाईँको उसम्म ललिता निवाससम्म जय नेपाल हुन्छ कहावतै छ भाग शान्ति जय नेपाल लाल सलाम सिद्धियो बाह्र बाह्र खत माफ त्यही जय नेपाल लाल सलाम सिद्धियो अबको परिस्थिति अब परिस्थिति त्यही हो हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै एउटा अहिले विभिन्न सञ्चार माध्यमहरूमा चर्चाको विषय खेल क्षेत्रको पनि छ सन्दीप लामिछानेलाई खेलका लागि अमेरिकाले भिसा दिएन भन्ने कुरा अहिले निकै चर्चाको रूपमा आइराखेको छ यो अमेरिकाले उनलाई भिसा नदिनुको पछाडि के हुनसक्छ यो घटनालाई कसरी लिनुहुन्छ अब यो चाहिँ अमेरिका पनि आफू खेलमा प्रतिस्पर्धी छ त्यो खेलमा सन्दीप लामिछाने गयो भने आफ्नो देशले जित्दैन भन्ने पनि हुनसक्छ अब यो घटनाक्रमले त के हो भने राम्रा खेलाडीलाई भिसा नदिएपछि यो कुन क्रिकेट कसले अन्तर्राष्ट्रिय केही संस्था होला नि त्यसले यो खेल अमेरिकाबाट बाहिर निकाल्नु पऱ्यो हेर्नुहोस् है नभए त चाबी त उसको हातमा रहेछ राम्रा राम्रा खेलाडीलाई चाहिँ नदिने अर्को पनि एउटा के हुनसक्छ भने नेपालको अदालतले जुन सफाइ दियो त्यो कुरालाई मान्यता नदिएको पनि हुनसक्छ यो चाहिँ अब अमेरिका आलो चाहिँ एकदम स्वतन्त्र जो पनि आउन पाउने जे पनि हाम्रो उनलाई जब अदालतले हाम्रो कानुन बमोजिम सफाइ दिइसकेपछि त्यो भिसा रोक्नु भनेको चाहिँ अमेरिकाकै छविमा चाहिँ अलिकति धब्बा लाग्छ त्यो सूचना उहाँसित पुगेको छ कि छैन कामेसा नै तपाईँलाई मुद्दा लागेको थियो तपाईँ त कैदमा चाहिँ तारिकमा हुनुहुन्थ्यो सफाइ पाएको फैसला ल्याउनुहोस् भन्न पनि सक्थे अमेरिका अब यो चाहिँ यसको पछाडिको अब अझै सन्दीपलाई नेपालको क्रिकेटबाट जुन नेपालको नाम विश्वमा राखे त्यही कारणले यिनको मुद्दा लाग्यो त्यो कारण अहिले पनि समाप्त भएको जस्तो म देख्दिनँ र भिसा दिनुपर्ने भिसा हो एउटा खेलको प्रतिस्पर्धीलाई अब खेल कुटनीतिलाई पनि महत्त्वपूर्ण रूपमा हेरिन्छ संसारभरि सम्बन्ध बिग्रेका राष्ट्रहरूभित्र पनि खेलले सम्बन्ध सुधार भएका छ भारत पाकिस्तान खेल्छ भारत पाकिस्तान पनि नेपाल र अमेरिका त सम्बन्ध राम्रो छ सबभन्दा व्यवस्थित कूटनीति मानिन्छ खेल कूटनीतिलाई तर अहिले चाहिँ अमेरिकाले यो रोकिदिनुलाई नेपाल अमेरिका बिचको कूटनीतिक सम्बन्धको स्तर नै झल्केको हो भन्ने कोणबाट पनि कतिले अब त्यो पनि हुनसक्छ यसलाई पनि केही समय यो अहिले अलि अलि अलिकति उनै छ अरू पहिले पनि कहिले दिएको थिएन अरे फेरि एक दिन पछाडि बोलाएर लिएर जा भन्नु अरे अब त्यतिखेर पनि आलोचना भएको थियो अरे अब अहिले पनि सायद दिन पनि सक्छ अब के हो यसको पछाडिको नियत के हो प्रतिस्पर्धीका राम्रा खेलाडीलाई आउन नदिएर आफै जित्ने खेल हो भन्दै त अब यो क्रिकेटको के अर्थ रह्यो प्रतिस्पर्धा अब क्रिकेटको कुनै काउन्सिल सन्सिल अन्तर्राष्ट्रिय के छ होला त्यसले प्रश्न उठाउनु पऱ्यो मैले सञ्चालन गरेको खेलमा एउटा जम्मै अपराधबाट चाहिँ तपाईँको बरी भइसकेको मान्छेलाई तिमीले अरू कुनै अपराध अनि कुनै कारण छ भने देखाऊ होइन भनेदेखि त त्यो अन्तर्राष्ट्रिय क्रिकेटको संस्थाको जिम्मा हो नि यो त त्यो खेलको कागज राखेर उनले हालेका छन् नि त्यसै म अमेरिका घुम्न पाऊँ भनेर हालेका त होइन होला र यसमा चाहिँ जसले खेल खेलाउँदैछ नि अमेरिकामा अन्तर्राष्ट्रिय क्रिकेट कुनै संस्था होला आयोजक हो त्यसको जिम्मेवारीको कुरो हो यो त्यसले अमेरिकालाई के भन्नु पऱ्यो भने मेरो खेल खेल्न प्रतिस्पर्धा गर्न आउने मान्छेले तिमीलाई किन भिसा दिँदैन तिमीले भिसा दिँदैन भने म खेल अमेरिकाबाट सारिदिन्छु भिसा दिने ठाउँमा लान्छु होइन भन्दाखेरि त यो त के हो भने खेल जित्ने भयो अब त्यो चाहिँ फेरि अब किन भिसा दिएन आज कुनै काहीँ मैले पढेको छु
किन नदिएको भन्दाखेरि यो होइन गोप्य हाम्रो कानुनले भिसा नदिने कारण चाहिँ गोप्य गर्न सार्वजनिक गर्न मिल्दैन भन्ने हाम्रो कानुन छ त्यो कारणले मैले सार्वजनिक गर्न मिल्दैन भनेर त्यहाँका पदाधिकारीले भनेको भन्ने लेखेको पढेँ मैले अब के हो थाहा छैन अमेरिका जस्तो प्रजातान्त्रिक देशमा अब यो यत्रो भन्नुहोस् न त सफाइ पाइसकेको मान्छे नक्कली मुद्दा चलेको भनेर ठहर भइसकेका मान्छेलाई खेलकै प्रतिस्पर्धा त नेपाल सरकारले पनि यो प्रश्न उठाउनुपर्ने कुरा हो सरकार चुप लगाएर बसेको छ यो त यो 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 नालायक सरकार हो नि प्रश्न त यो नेपालप्रतिको जिम्मेवारी भयो नि नेपालले खटाएको मान्छे हो नि त अनि नेपालले खटाएको मान्छेलाई भिसा दिँदैन भने सरकारले एम्बेसीलाई भन्नु परेन अनि अनि जुन संस्था हो अन्तर्राष्ट्रिय क्रिकेट के कुनै संस्था छ त्यसले पनि यस विषयमा के हो यो कुरो भन्ने कुरो भन्नुपर्छ र यसले अमेरिकाको छवि राम्रो गर्दैन यसलाई अमेरिकाले पुनरावलोकन गरे हुन्छ पार्थ सर हामी कुराकानीको अन्तिम चरणमा छौँ अब जाँदै जाँदै जस्तो यो सिरोयाकै प्रसङ्गले अहिले सिरोया र सहकारीको प्रसङ्गले नै समग्र राजनीतिलाई एक खालको द्वन्द्वतर्फ हालेको जस्तो देखिन्छ अब अहिले आएर सिरोयालाई चाहिँ जनकपुरमा जघन्य अपराधीलाई भन्दा पनि निकृष्ट व्यवहार भयो भन्ने खालको समाचारहरू पनि आइराखेका छन् जस्तो उनको मुद्दाको बहसका क्रममा पत्रकार र अदालत परिसरमा रोक लगाइयो भन्ने कुरा पनि छ कडा सुरक्षा घेराबन्दी भन्ने पनि छ राज्यको शक्ति दुरुपयोग भएको भन्ने आरोप पनि छ यो निकृष्ट व्यवहार भयो भन्नेसम्मको कुरा आएको छ यो थप सिरोयामाथि चाहिँ शक्तिको दुरुपयोग गरिँदैछ भन्ने खालको सन्देश जाने खालकै समाचारहरू चाहिँ आइराखेका छन् अब यो विषयले रवि लामिछानेमाथि पनि अब मुद्दाका कुराहरू पनि कस्तो खालको परिवेशबाट अब सत्ता राजनीति अगाडि जान्छ अब यो चाहिँ कस्तो हो भने अब सरकार नै प्रतिशोध लिन गएपछि वास्तवमा नागरिकको केही हुँदैन आखिर जम्मैको संरक्षक नागरिक सरकार हो त्यही लागेपछि हो हिजो भन्नुहोस् न त्यता ठुल्ठुला तपाईँको भुटानी शरणार्थी काण्ड अरू खालखालका काण्डवालामा अब गृहमन्त्री नै भएका बालकृष्ण खाँड टोपबहादुर राय मान्छेलाई पनि हतगडी लगाइएन अनि यति मान्छेहरू अदालत जाँदा चुनावमा जिते जस्तो एकदम अभिनन्दन गरेर हात उठाएर राम्रो टोपी लाएर हिँडे अब अहिले चाहिँ कैलाश श्रेयालाई तो गरिएको हो भने तो चाहिँ सरकारको त्यसमध्ये पनि गृह मन्त्रालयको प्रतिशोध हो त्यसरी अमानवीय व्यवहार कसैलाई पनि गर्न पाइँदैन त्यो चाहिँ स्वाभाविक हो म पनि त्यस पक्षमा छैन हिजो जसरी जो न मतलब उयो भन्नुहोस् न उपल्लो तहका मान्छेलाई जे खालको सरकारले ट्रिटमेन्ट गरेको छ कि जेनरल जम्मैलाई गरौँ सबलाई हतगाडी लाऊ रवि लामिछानेलाई चाहिँ हतगाडी लाग्यो अनि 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 अरूलाई चाहिँ लागेन फेरि बालकृष्ण खाँडलाई अब उनलाई लाग्यो कि लाएन मलाई थाहा छैन अब कानुन भनेको दुइटैलाई एकै खालको हुनुपर्छ जम्मै नागरिकलाई त्यो बहादुर रायमाझी अथवा यी चाहिँ बालकृष्ण खाँड अथवा यी चाहिँ तपाईँको के पाण्डे सचिवजी र सामान्य एउटा 200 चोरिया गर्न गएको चोरको चाहिँ अभियुक्त त्यसलाई पनि बराबर हुनुपर्छ तर अब यहाँ त निकृष्ट एउटा अपराधीलाई भन्दा तल्लो स्तरको व्यवहार गरियो निकृष्ट व्यवहार गरियो भन्ने प्रतिशोध हो यो अब अर्को पनि सँगसँगै के कुरा आइरहेछ भने यो अमेरिका पठाउने धन्दामा प्रधानमन्त्री कार्यालयकै 3 कर्मचारी सक्रिय भएको र यो क्रिकेट खेलमा बाहनामा विश्वकप क्रिकेट विश्वकपको बाहनामा चाहिँ अमेरिका पठाउने धन्दामा सरकारी लेटर प्याड नै दुरुपयोग गरेको भनेर 3 कर्मचारीलाई प्रधानमन्त्री कार्यालयले आज हटाएको छ हेर्नुहोस् है अब यो हरेक कुरामा यस्तो धन्दा जोडिएको छ र वास्तविक अब क्रिकेट विश्वकपमा जानलाई चाहिँ सन्दीप लामिछाने चाहिँ रोकिनु परेको स्थिति छ अब प्रश्न के हो भने यसले मैले बारम्बार भन्ने गर्छु नि जसले जे जानेको छ त्यही गर्छ हिजो जङ्गलमा हुँदा उहाँहरूले मान्छे मार्नुभयो ब्याङ्क लुट्नुभयो त्यही टिम होला नि उहाँहरूको प्रधानमन्त्रीको सचिवालयमा भनेका त तिनै माओवादी मान्छे मार्ने ब्याङ्क लुट्ने हाइज्याक गर्ने के गरेर आएका हुन् नि त अनि जे रोप्नुभयो त्यही फलो कुन ठुलो कुरो हो र उहाँहरूले जानेकै त्यही छ नि त त्यसो यो पठाउने धन्दामा चाहिँ संलग्न शाखा अधिकृत ज्ञानेन्द्र शर्मा सहित 3 अब के गर्दो रहेछ त प्रधानमन्त्रीको उहाँहरूले हिजो सहकारीको पनि आयो चाइनिज व्यापारीले सुन्द गर्ने जसले एग्रिमेन्ट गरेर उपराष्ट्रपतिका छोरालाई चाहिँ सुन्दियो
चाइनाको अदालतले फैसला गरेर त पैसा तिर्नुपर्छ भनेर छ, त्यसले के भन्नु भने उपराष्ट्रपति कार्यालयको सचिवालय सुन तस्करीमा संलग्न छ। उपराष्ट्रपति संलग्न छ भने त अनि तँभन्दा त दर्जा त प्रधानमन्त्रीको तल्लै होला नि त, तल्लो होइन। कता हरायो त कृष्णबहादुरमा हरायो, कता हरायो त त्यो एयरपोर्टको सुनकाण्डको के न्यायाधीशले दिएको प्रतिवेदन। तैँले म भन्छु नि जे रोपो त्यही फल्छ। अब यो रविमाथि छानबिनको कुरा पनि अहिले आइरहेको छ, उनी यता शक्तिको दुरुपयोग गरे भन्ने कुरा सिरिया गर्ने प्रश्न पनि आइरहेको छ। कसले गर्ने त यो संसदीय छानबिन समितिको कार्यदल के अब बैठक बसिरहेछ जोडिन्छ भने यो संविधानमा जोडिन्छ, यो यो प्रणालीको यो संविधान। रविमाथि केही छानबिन हुँदैन, हुँदैन, किनभने उसलाई छानबिन हुने त्यही सरकार जान्छ, सरकार जाने गरी कसैले छानबिन गर्छ। यो कस्तो भयो भने यो संविधानले अपराधीसँग सम्झौता गरेर सरकार चलाउनु पर्ने रेकर्डेड है, फेरि अपराधीलाई नै जनताले भोट हाल्ने, थाहा छैन अपराध गर्नेले अपराध मात्रै गर्छ। तपाईँ पत्रकारिता हो, पत्रकारिता गर्नुहुन्छ, अरू जाने छैन तपाईँले, तपाईँ बिरामी जात्रा पनि जान्नुहुन्न, जनता मुद्दा लेख्न पनि जान्नुहुन्न। अनि अनि जसले जे जाने आएको छ त्यही गर्नु त कुन ठुलो कुरो हो त? प्रधानमन्त्री कार्यालय उपराष्ट्रपतिको कार्यालयमा अनि चाहिँ सुन तस्करीको काम हुन्छ, सुन तस्करी मानव तस्करी भन्नु न, सरकारी लेटर प्याडमा मानव तस्करी प्रधानमन्त्रीको कार्यालयमा। अनि अनि के गर्ने, जे जाने आएछ त्यही गरे, किन भोट हाले त जनताले? गोर्खा जनताले पुष्पकमल दाहाललाई सिङ्गापुर जस्तो बनाइदिन, स्विजरल्यान्ड जस्तो बनाइदिन, राजाले स्विजरल्यान्डमा लगेर राखेका पैसा सब पैसा ल्याएर हरेक नागरिकलाई चार बिघा जग्गा र चार तुना सुन त्यही ल्याउनलाई हो, अब अलिअलि मान्छे चाहिँ अमेरिका पठाइदिनु पऱ्यो, सम्पन्न बनाएको हो यो सब नेपालीलाई सम्पन्न बनाउनलाई। हिजो भुटानी शरणार्थी पनि त्यही कारण हो, सब नेपालीलाई सम्पन्न गराएर अमेरिका पठाइदिने। अब प्रधानमन्त्री कार्यालय पनि यहाँ रोजगार यहाँ छैन, उद्योग कारखाना बेचेर खाइहाले, अनि रोजगार नभएपछि त्यस्तै त्यही नक्कली प्रमाणपत्र बनाउने, अमेरिकामा जाने, भाडा मोल्ने, त्यो त उहाँको कर्म भौमजीमै काम गरेको छ त, कुन ठुलो समाचार भन्नुहुन्छ यो? यो समाचार भन्न हुन्छ? अब परिस्थिति कता जान्छ तपाईँको देखाइमा? यो सिस्टम असफल भयो, यो सिस्टमले यो देश चल्दैन, यो संविधानले पनि चल्दैन, यी नेताले पनि चल्दैन। अब के चाहिन्छ नेपाली जनताले जानु? हामीहरूलाई अपराधीकै शासन मन्जुर छ, सहकारी ठगैको शासन मन्जुर छ, ललिता निवास खानेकै शासन मन्जुर छ, क्यान्टनमेन्ट खानेकै मन्जुर छ, गिरीबन्धु खानेकै मन्जुर छ भने चाहिँ भनेर जुलो लाउनुहोस्, पर्सि खुब आउनुहोस् जे काङ्ग्रेसको 13 गते, किनभने क्यान्टनको छ भुटानी शरणार्थी, उसले पनि नेपाली जनतालाई हितै गरे अरे, अमेरिका पठाइदिए पैसा खाएर, के बिग्रो? गलत काम गरे त होइन, सब सपोर्ट गर्नुहोस् काङ्ग्रेस कहाँ जानु जुलुस्, लाखौँको सङ्ख्या होइन, चित्त बुझ्दैन, भएको गलत हो भने नजानुहोस्, सक्नुहुन्छ यिनीहरूलाई लखेट्नुहोस्। जबसम्म अपराधी तपाईँलाई ढिकुटी रुङ्गनलाई, चोरलाई ढिकुटी रुङ्गन राख्नुभयो भने तपाईँको ढिकुटी सुरक्षित हुँदैन, त्यो चोरले चोर छ। अनि ढिकुटी सुरक्षित गर्नका लागि के गर्नु पऱ्यो भने इमान्दार मान्छेलाई ढिकुटी रुङ्गन पाले राख्नु पऱ्यो, पाले राखेको छ नेपाली जनताले अपराधमा माहिर पिएचडी गरेका मान्छेलाई। अनि तपाईँ प्रश्न गर्नुहुन्छ प्रधानमन्त्री कार्यालयले अनि लेटर प्याड दुरुपयोग गरेर अमेरिका लड्ने कुन ठुलो अपराध हो त? हिजो 17,000 मार्नेले यो गरे त ह्यासिस खानेले खैनी खाए जस्तो कुन ठुलो कुरो हो? हस् जसले ह्यासिसै खाइसक्यो हो, अनि तपाईँ ठुलो खैनी खायो फलानाले भन्नुहुन्छ, कुन ठुलो अपराध हो खैनी? होइन यस्तो तस्करी भइरहन्छ, भइरहेको छ, त्यही जानेकै त्यही छ त, विकास गर्न जाने आज छैन, उद्योग खोल्न जाने आज छैन, रोजगार जनता जनताकै बलबाट फ्याँक्नु बाहेक अर्को अर्को त उपाय नै छैन तपाईँको देखाइ, मेरो त त्यो बाहेक कुनै उपाय नै छैन। हवस्, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद। धन्यवाद।